नमस्कार साथीहरू, लोकसेवा तयारीमा रहनुभएका साथीहरूलाई मध्यनजर गर्दै लोकसेवाको सामान्य ज्ञानका प्रश्न उत्तरहरू बुधबारको गोरखापत्रमा प्रकाशित रहेका सामग्री यतिखेर लिएर उपस्थित भएका छौँ। आजको पहिलो प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय धान दिवस कहिले मनाउने गरिन्छ? असार 15 मा मनाउने गरिन्छ। आर्थिक वर्ष 2061-62मा अन्तर्राष्ट्रिय धान वर्ष मनाउने सन्दर्भमा असार 15 गतेलाई राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव बनाउने घोषणा भई तत्पश्चात राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। र त्यसैगरी 19औँ राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव पनि यस वर्ष मनाइएको छ। धान बालीमा जैविक विविधताको उपयोग, आयात प्रतिस्थापनमा सहयोग भन्ने मूल नारा पनि रहेको थियो। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, 7 औद्योगिक राष्ट्रको समूह G7 को सम्मेलन सन् 2022 मा कहाँ आयोजना गरियो? जर्मनीमा आयोजना भएको थियो। G7 को सम्मेलन सन् 2022 जुनमा जर्मनीमा भएको थियो। त्यसैगरी तपाईहरुलाई G7 मा 7 वटा राष्ट्रहरू जुन संयुक्त राज्य अमेरिका, फ्रान्स, त्यसपछि जर्मनी, क्यानाडा, इटली, जापान र बेलायत सदस्य रहेका छन्। अर्को प्रश्न, बुढी गण्डकी जलाशययुक्त विद्युत आयोजना कम्पनी मोडल मार्फत निर्माण गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2079 असार 14 गतेको मन्त्री परिषदको बैठकद्वारा गरिएको थियो। थप प्रश्न अर्को रहेको छ, प्रश्न नम्बर 4 मा तपाईहरुको लागि, राष्ट्रिय एकता अभियान पार्टीको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2079 असार 14 गते भएको थियो। प्रश्न 5 मा रहेको छ, विक्रम सम्वत 2079 मा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? सही जवाफ हो चित्तरञ्जन नेपाली। आदिकवि भानुभक्त पुरस्कार 2052 सालदेखि प्रदान गर्दै आएको छ। अर्को प्रश्न, नेपालमा कुपोषणलाई सन् 2025 सम्म कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 24% झार्ने लक्ष्य लिएको छ भने सन् 2030 सम्म 14% झार्ने लक्ष्य लिएको छ कुपोषणलाई। यतिखेर अर्को प्रश्न, नेपालको राष्ट्रिय प्रकृति संरक्षण कोषलाई प्रत्यक्ष पहुँच एकाइका रूपमा मान्यता दिने संस्था कुन हो? हरित जलवायु कोष GCF रहेको छ। 8औं नम्बरमा कुन स्थानीय तहमा कृषि ज्ञान केन्द्र स्थापना गरिने भएको छ? तपाईको लागि यो प्रश्न र सही जवाफ रहेको छ फाक्ताङलुङ गाउँपालिका ताप्लेजुङ रहेको छ। फाक्ताङलुङ गाउँपालिका ताप्लेजुङ। ताप्लेजुङको फाक्ताङलुङ गाउँपालिकाले कृषि ज्ञान केन्द्र स्थापना गर्ने भएको छ। परियोजना अवधि 2079 भदौदेखि 2082 साउनसम्म कायम गरिएको छ। त्यसैगरी अर्को प्रश्न तपाईहरुलाई यतिखेर जोड्न चाहे, केही बजेट सम्बन्धी प्रश्नहरू पनि रहेका छन्। नेपालको पहिलो खोप सुनिश्चित प्रदेश कुन हो? सही जवाफ हो गण्डकी प्रदेश रहेको छ। यो प्रदेश 2075 भदौ 13 मा खोप सुनिश्चित प्रदेश घोषित भएको हो। प्रश्न रहेको छ अर्को बजेट सम्बन्धी, अर्थमन्त्री जनार्दन शर्माद्वारा 2079 जेठ 15 मा प्रस्तुत आर्थिक वर्ष 2079-80 को बजेटको राशि कति रहेको छ? सही जवाफ हो 17 खर्ब 93 अर्ब 83 करोड रहेको छ। तपाईको लागि यो महत्त्वपूर्ण हुन सक्छ। 17 खर्ब 93 अर्ब 83 करोड रहेको छ। त्यसैगरी 79-80 मा कुल बजेट मध्ये चालु तर्फ 7 खर्ब 53 अर्ब 40 करोड रुपैयाँ जुन 42% विनियोजन गरिएको थियो भने पुँजीगत तर्फ तपाईको लागि जानकारीमा रहोस्, कुल विनियोजनको 3 खर्ब 80 अर्ब 38 करोड अर्थात् 21.2% बजेट छुट्याइएको भने वित्तीय व्यवस्था तर्फ 2 खर्ब 30 अर्ब र 22 करोड जुन 12.8% हुन आउँदछ। त्यसैगरी केही विशेषताहरू पनि रहेका छन्, तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ। यस विशेषताहरू
आगामी आर्थिक वर्षमा 8% आर्थिक वृद्धि हुने लक्ष्य पनि अर्थात् अनुमान पनि गरिएको छ। 8% आर्थिक वृद्धि, मुद्रास्फीति भने 7%मा सीमित राख्ने पनि गरिएको छ। ज्येष्ठ नागरिक भत्ता पाउने उमेर 70 वर्षबाट 2 वर्ष घटाई 68 वर्ष कायम गरिएको छ। आयकर तर्फमा पनि यसैको सीमामा बढाइएको, जसअनुसार व्यक्तिगततर्फ 5 लाख रुपियाँसम्म आयकर नलाग्ने अर्थात् 1% रहेको छ भने त्यसैगरी दम्पतिको हकमा भने 6 लाख रुपियाँ रहेको छ। बजेटले कोभिड प्रभावित व्यवसायलाई आर्थिक वर्ष 2078-79 को आयमा 30 लाख रुपियाँसम्मको कारोबारमा 75% र 30 लाखदेखि 1 करोडसम्म रुपियाँसम्म कारोबारमा 50% आयकर छुटको व्यवस्था गरिएको छ। यो जानकारी तपाईँहरूको लागि रह्यो। साउन 1 गतेदेखि लागू हुने गरी कर्मचारीको तलब 15%ले पनि बढाइएको छ। कृषि औजार कारखाना नेपालमै खोल्न प्रोत्साहन गर्ने उद्देश्यसहित उद्योग स्थापना भएमा कारोबार भएको मितिले 5 वर्षसम्म आयकर पूर्ण रूपमा छुट हुने व्यवस्था पनि गरिएको छ भने पर्यटन र चलचित्रसँग सम्बन्धित व्यवसायका लागि चालु आवक वा व्यावसायिक करयोग्य आयमा 50% छुटको व्यवस्था बजेटले गरेको छ। 11औं नम्बरमा प्रश्न रहेको छ तपाईँहरूको लागि। नेपालमा पहिलो पटक फरक रक्त समूह भएका व्यक्तिबीच मृगौला प्रत्यारोपण कहिले भएको हो? सही जवाफ हो विक्रम सम्वत 2073 चैत्र 21 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा यस प्रत्यारोपण भएको थियो। 73 चैत्र 21 गते। प्रश्न 12मा रहेको छ नेपालमा पहिलो पटक DNA परीक्षण गरिएको वनस्पति कुन हो? चिराइतो हो यसको सही जवाफ। कुन ठाउँलाई कछुवा संरक्षण क्षेत्रको रूपमा घोषणा गरिएको छ? सुखानी सिमसार क्षेत्र झापालाई घोषणा गरिएको छ। त्यसैगरी 14 नम्बरमा यस वर्ष 2079मा प्रदान गरिने गोपाल पाण्डे असीम पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? रामप्रसाद पन्त। यो पुरस्कार 2050 सालदेखि प्रत्येक वर्ष प्रदान गरिँदै आएको छ। त्यसैगरी गीत सङ्गीत क्षेत्रका व्यक्तित्वलाई प्रदान गरिने छिन्नलता गीत पुरस्कार 2078 कसलाई प्रदान गर्ने निर्णय भएको छ? छिन्नलता गीत पुरस्कार वसन्त चौधरी, सङ्गीत रचनातर्फ आनन्द राई, गायनतर्फ पवित्र सुब्बा र लोकप्रिय युवा प्रतिभातर्फ गायिका एलिना चौहानलाई प्रदान गर्ने भएको छ। 2078 को यो जानकारी तपाईँलाई रह्यो। यस्तै विषयवस्तुहरू पनि हामी तपाईँहरूलाई प्रस्तुत गर्दै जानेछौँ। पक्कै पनि हामीसँग गोरखापत्रमा प्रकाशित विभिन्न सामग्रीहरू तपाईँको लागि प्रस्तुत गरिरहेको समय सन्दर्भमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी विषयवस्तुमा यहाँनिर लेख पनि लेखिएको छ। यो पनि गोरखापत्रमा प्रकाशित विषयवस्तु हो। थप अध्ययन पनि गर्नुहोला। यस विषयवस्तुहरूलाई अध्ययन गरेर आफ्नो तयारीलाई अझ मजबुत बनाउनु होला भन्दै यस्तै विषयवस्तुको साथ फेरि पनि तपाईँहरूको माझमा आउने बाचाका साथ आजलाई भने गोरखापत्रको बुधबार यो श्रृङ्खलाको बसाइबाट यतिखेर राख्न चाहन्छु। नमस्कार। तपाईँको समय शुभ बितोस्।